नाची पराई सित प्रेम मानी तौलेर आफ्नै घरको खरानी आमा रुआई ममता पछारी के युद्ध जित्छौ भन भाइ मारी। नमस्कार तपाईँ सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम प्रमेय संवादमा छौँ। प्रमाण तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो, यानि कि जहाँ मनोगत कुरा भन्दा टाढा रहने कोसिस गरिन्छ। कार्यक्रम प्रमेय संवादको 31औं श्रृङ्खलाका लागि मेरो अतिथिको रूपमा ओमकार टेलिभिजन केन्द्रमा उपस्थित हुनुहुन्छ प्रसिद्ध भागवत लगायत महापुराणका वक्ता एवं हिन्दू जागरण नेपालका अध्यक्ष एवं चाडपर्व रीतिरिवाज र आफ्नो मौलिकपनका लागि धर्म संस्कृति आध्यात्मिक अभियानका लागि चट्टानी अडान लिने एकजना गुरु पण्डित रामकृष्ण उपाध्यायजी। उहाँ हिन्दू जागरण नेपाल मार्फत विभिन्न धर्मान्तरणका कार्यक्रमहरूलाई निस्तेज बनाउँदै र उनीहरूसँग मुकाबिला गर्दै आफ्नो स्वधर्म रक्षाका लागि पर्नु भएको छ। एउटा कुशल सङ्गठन गर्नुभएको छ। उनै प्रसिद्ध पुराण लगायतका वक्ता पण्डित रामकृष्ण उपाध्यायजी आज मेरो अतिथि हुनुहुन्छ। म ढिलाइ नगरिकन उहाँको हार्दिक स्वागत गर्दछु। यहाँलाई कार्यक्रम प्रमेय संवादमा धेरै धेरै स्वागत छ। धन्यवाद छ यहाँलाई आकाशजी। आज प्रमेय संवादको सुरुवात चाहिँ यहाँको प्राकृतिक स्वभावबाटै गरौँ। जो मैले यहाँको धेरै प्रवचनहरू सुन्छु, भाषणहरू धार्मिक सन्दर्भका सामाजिक सन्दर्भका अलिकति आक्रामकता अलिकति उत्तेजित पार्ने खालको जो हुन्छ नि बुलन्दी पाराको, त्यो यहाँको परिस्थिति जन्य हो अथवा प्राकृतिक स्वभाव नै हो जो यहाँ अलिकति समाजलाई झङ्कृत गराउनको लागि जो गर्नुहुन्छ? हजुर, यो स्वभाव परिस्थिति अनुसारले स्वभावमा अलिकति परिवर्तन हुन्छ। स्वभावतः म कुनै उग्र व्यक्ति नै होइन। म भागवतको सेवा गर्नेवाला व्यक्ति हुँ। सकेसम्म भगवानको लीला चरित्रहरूको बखान गर्न पाइयोस्, भागवतहरूको सङ्गत गर्न पाइयोस्, त्यसले गर्दा हृदयको पनि एउटा शुद्धता होस्, आत्मकल्याण होस्, लोक कल्याण होस् भन्ने उद्देश्य लिएर भागवत सेवा सङ्घको माध्यमबाट हामी हिँडिरहेका हौँ। र त्यसबाट भागवत सेवा सङ्घको माध्यमले धेरै स्थानहरूमा हामीले धर्मद्वारा सामाजिक रूपान्तरण, जुन राष्ट्रले धर्मलाई एउटा किनारा लगाएर विकासको निर्माण गर्न खोज्छ र हाम्रो चाहना के भने धर्म भनेको अन्तर्चेतनालाई जगाउने एउटा माध्यम हो। र भगवता प्रोक्तम पनि हो, भगवतः अयम पनि हो। त भगवानको वचन जस्तो प्रमुख वचनहरू के हुन सक्छ, अब त्यो विषय वस्तुलाई लिएर हामीले धर्मद्वारा सामाजिक रूपान्तरणको मार्गमा हिँड्दै गर्दा यो नरम स्वभाव हाम्रो जारी नै रह्यो। त्यसमा कुनै प्रकारको उग्रता होइन। अनुशासनको विषयमा कहिलेकाहीँ थोरै बहुत कडाइ गर्नुपर्ने त्यो आफ्नो ठाउँमा होला। तर जब यही परिवेशमा अगाडि बढ्दै जाँदा हामी यसरी नरम तरिकाले उपदेश दिँदै जान्छौँ। सर्वे भवन्तु सुखिनः भनेर हामी सिकाउँदै जान्छौँ। उनीहरू त सर्वे भवन्तु सुखिनः होइन कि उनीहरूको समूहमा लागेका मात्रै सुखिनः, अरू सबै जति चाहिँ दुखी नहुन् भन्ने कामना लिएर हामीप्रति आक्रामक स्वभाव देखाउँदै आइसकेपछि अनि हामीले पनि मौन बस्नु हुँदैन। चक्र सुदर्शनको याद आएकै हो। विष्णु पितामहप्रति भगवान नरम भएर बसेकै हो। तर जब उनले रथीलाई बाण हान्नुको बजाय सारथीलाई नै बाण हान्न छोडेपछि यिनले धर्म छोडे, यस्ता धर्म छाडालाई कहिलेकाहीँ धर्म छाडा रूप नै देखाउनुपर्छ भनेर भगवान लाग्नु भने उनको रङले भरिएको जीवनमा अलिअलि आक्रामकपना त आउँछ नै आउँछ। त्यस कारणले गर्दा हो, नभए स्वभावतः त्यस्तो उग्रता केही छैन। यहाँले एउटा सङ्गठनकै नेतृत्व गर्नुभएको छ, हिन्दू जागरण नेपाल नामक। यो सङ्गठनलाई यहाँले चिनाउनु पर्यो भने कुन प्रकृतिको संस्था हो, यसमा कतिजना त्यसको सदस्य हुनुहुन्छ र त्यसका स्रोतहरू के हुन् र लक्ष्य के हो, कसरी आफ्नो संस्थालाई परिचित गराउनुहुन्छ? हिन्दू जागरण नेपाललाई हामीले एउटा मुख्य शब्दावली प्रयोग गरेका छौँ। हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्ध महाअभियानको रूपमा लिएर गयौँ र यसको नारा चाहिँ धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल र सनातन हिन्दू राष्ट्र नेपाल भन्ने। त हामीले अहिले पहिलो चरणमा हामीले जुन काम गऱ्यौँ धर्म परिवर्तन मुक्त नेपालको लागि, हिजोसम्म हामीले अनुभव गरेका छौँ 2071 सालभन्दा अगाडिसम्म धर्म परिवर्तनको इस्युलाई लिएर न पत्र पत्रिकाले नै लेख्थे, न मिडियाहरूबाट नै प्रकाशन हुन्थ्यो, न कसैले किताबहरू नै खास प्रकाशन भएका थिए, न व्यक्तिहरू नै बोल्दथे।
यो 62-63 को गणतन्त्र पछाडि जति गाउँ गाउँमा चर्चहरू निर्माणहरू भए कोही केही भित्रभित्रै मनमा नै गुम्सिएर बसेको भए पनि त्यो आवाजलाई चाहिँ प्रस्फुरित गर्ने चाहिँ कोही पनि नसकिरहेको अवस्थामा हिन्दू जागरण नेपालले एउटा बल दिएको हो। हामीले त्यो बेलादेखि नै आक्रामक शैलीमा नै काम गरि नै आइरहेका हौँ। अब जति प्रफिट हुनुपर्ने अब उनीहरूसँग धनबल छ, अब हामीसँग आत्मबल छ हैन। धनबलसँग आत्मबल कहिलेकाहीँ अपर्याप्त हुने पनि हुन्छ, तर पनि हामीले त्यस विषयमा अहिले मिडियामा पनि आउँछ हैन, पत्र पत्रिकामा पनि आउँछ। गाउँ गाउँका व्यक्तिहरू धर्म परिवर्तन अपराध हो भन्ने खालको धेरै जसोलाई जनचेतना भएको पनि छ। हामीले धेरै ठाउँमा पर्चा पम्पलेटहरू वितरण पनि गऱ्यौँ। उनीहरूलाई अप्ठ्यारो परेको बेलामा त्यसको आधारको रूपमा कानुनी प्रक्रिया पनि लियौँ र यो चारैतिरबाट दबाब भइसकेपछि सरकारले पनि 2075 साल नै हो जस्तो लाग्छ, म विस्मृतिमा नभएको भएदेखि 2075 साल भदौ 1 गते धर्म परिवर्तन सम्बन्धी एउटा उसले कानुन नै तयार गर्यो र उसले धर्म परिवर्तनको धर्म सम्बन्धी कसुर भनेर तयार गरेर एउटा कानुन पनि निर्माण भयो। त्यस पछाडि सयौं विदेशी नागरिक जो यहाँ धर्म प्रचारको लागि बसेका थिए उनीहरूलाई यहाँ देश निकाला पनि गरियो र अहिले पनि बेला बेलामा सुन्न पाइन्छ। त्यसकारणले गर्दा हामीलाई एउटा गर्व छ। त्यसमा हामी मात्रैको जय त हामी भन्दैनौँ, जसले पनि जानेर बुझेर नजानिकन जेसुकै भए पनि तिनीहरूको आधारको रूपमा चाहिँ हिन्दू जागरण नेपाल नै रहेको हो र यहाँ योभन्दा हिन्दू जागरण नेपाल जन्मिनुभन्दा अगाडि पनि अन्य विशिष्ट सङ्घ संस्थाहरू रहेको भए तापनि उनीहरूको भूमिका यसतिर चाहिँ शून्य नै हो। पार्टी नै धर्म सापेक्ष बनाउने पार्टीहरूले पनि खुलेर नबोलिरहेको परिवेशमा हामी गएर फिल्डमा गएर चर्च बनाउन लागेको ठाउँमा पनि जमिन कब्जा गरेर हिन्दू जागरणको झण्डा गाडेर चर्च बनाउन निषेध गरेर र्याली जुलुस जुन भाषाले समाज बुझ्छ राष्ट्र बुझ्छ त्यही भाषाले नै प्रयोग गरेको हुनाले अहिले धेरै ठाउँमा जनचेतना जागृत भएको छ र यो नरमको लागि हामी नरमै हौँ। हामी कसैसँग युद्ध गर्न जाँदा पनि जाँदैनौँ, न्यु खोज्न जाँदैनौँ, तर संस्कृति संस्कार धर्म जसको जो हाम्रो पहिचान हो त्यो माथि आक्रामक शैलीले आउँदछ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई चाहिँ बाँकी राख्ने चलन चाहिँ हाम्रो छैन। ती जोसुकै हुन्, चाहे सरकारी निकायमा बसेका हुन् चाहे तल्लो निकायमा बसेका हुन्। हजुर, जस्तो कि एउटा देखिन्छ हाम्रै धर्मभित्र धेरै विचलन छ, विकृति छ, त्यसभित्र बेथिति जे पनि गर्ने खालको एउटा परिपाटी छ। त्यसलाई सुधार्नुभन्दा पहिले यहाँहरू चाहिँ अरूसँग जो विशेष गरी हाम्रो धर्ममा उनीहरूले चाहिँ धर्मान्तरण गराए भन्ने आरोपका साथ बढी यहाँहरूको सक्रियता चाहिँ विरोधी दमनतर्फ रह्यो, आफ्नो भित्रको रहेको सुधार भन्दा भनेर कसैले विश्लेषण गर्यो भनेदेखि त्यो सही हुन्छ? धर्मभित्र विकृति भन्ने कुरै हुँदैन के गोविन्दजी। धर्मभित्र नै विकृति भएदेखि के अधर्ममा चाहिँ स्वीकृति हुन्छ र संस्कृति हुन्छ र? त्यसकारणले गर्दा जुन यो शब्दको प्रचार गरिएको छ यो प्रचार बन्द गरिनुपर्छ। धर्मभित्र विकृति हुँदैन, धर्म त साक्षात नारायणको स्वरूप हो। त्यहाँभित्र विकृति देख्ने चाहिँ नजर के हो त? त्यो हुनाले धर्मभित्र विकृति होइन, व्यक्तिगत स्वभावभित्र विकृति हुन्छ। रावण पनि धार्मिक हो, रावण पनि धार्मिक नै हो। बाणासुर लगायतका राक्षसहरू पनि धार्मिक नै हुन्। नभए ब्रह्माजीको के अरे तपस्या गर्थे, शङ्करजीको तपस्या गर्थे, ईश्वरप्रति निष्ठा थिएन र तिनीहरूको कुनै पनि ईश्वर राक्षसहरू नास्तिक छैनन्। ल भनेदेखि धर्मभित्र विकृति होइन के, व्यक्तिको स्वभावप्रति विकृति हुन्छ। त्यही हुनाले श्रीमद् भागवतको अष्टम स्कन्द के अरे सप्तम स्कन्दको सुरुवातमा पनि त जुन राजा परीक्षितले सोध्नु भएको छ नि, समप्रिय सुरित ब्रह्मन् भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथम दैत्यान अवधित विषमो यथा। भगवानले किन यसरी कहिलेकाहीँ दैत्यले जित्ने कहिलेकाहीँ देवताले जित्ने, यो त भागवत पढ्नु पर्यो बुझ्नु पर्यो। त्यो हुनाले धर्मभित्र विकृति होइन। कसैले चाहिँ धर्मको आडमा धर्मलाई माध्यम बनाएर अब दुर्भावना प्रयुक्त कार्य गर्दछ भनेदेखि त्यो धर्ममा दोष होइन, व्यक्तिगत स्वभावमा दोष हो। स्वभावलाई परिवर्तन गर्नको लागि अलिक कठिन पर्दछ हो। त्यसलाई चाहिँ जनचेतना, सत्सङ्ग, सज्जनहरूको के निकटता यी आदि वस्तुहरूको आवश्यक पर्दछ। हामी त्यसलाई हटाउनको लागि त मुख्य कुरा सत्सङ्ग नै हो। सत्सङ्गले एउटा पशु त मान्छे जस्तो व्यवहार गर्दछ, बाँदर अब भन्ने बित्तिकै नाद दिन्छ, एउटा पंक्षी सुगा त गोपी कृष्णको हो भन्न थाल्दछ होइन, हात्ती सर्कसमा खेल खेलाउन सक्दछ, खेल खेलाएर देखाउँदछ भने मनुष्यलाई जनचेतना जगाउन नसकिने होइन। तर त्यसको लागि के हुन्छ भने हाम्रो भित्रमा जति पर्याप्त साधन स्रोत सुविधा हुनुपर्ने त्यो हामीमा कमी छ। जस्तो कि मैले सङ्केत गरेको कुरा
पुराण वाचन गर्नका लागि कुनै निश्चित योग्यता हुन्छ कि हुँदैन? भागवतको वाचनकै लागि पनि त्यो श्लोकको उच्चारणमा शुद्धता होला, त्यसको अर्थमा पकड हुनु पर्ला, केही व्याकरणको बोध हुनु पर्ला, त्यत्तिकै गरिरहेको। अनि एक दुईवटा म विचलन यहाँको अगाडि राख्छु। जस्तै ज्योतिषलाई पनि लिएर तथा नाम फलादेश गरिएको छ, यो हो त्यो हो भनिएको छ, त्यो अनुसारको भइरहेको छैन, मान्छेले त्यसलाई विज्ञानको कसीमा हेरेको छैन। अर्को क्रियाकर्मकै कुरा पनि जो आउँछ, 13 दिनकोलाई 3 दिन 5 दिनमा झार्ने, त्यो दिनको त्यतिखेरको समय र अहिलेको समय छुट्टै हो भन्ने, त्यो ढङ्गका लगायतका जो कर्मकाण्डका विचलनहरू जसले जथा पनि गरिदिएको छ, यसलाई चाहिँ हामीहरूले सुधारेर, त्यसमा भएका विकारहरूलाई सुधारेर अनि रुचि उत्पादन गर्नतर्फ केन्द्रित भइयो भने त विरोधीहरू जो धर्मान्तरणमा लागेका छन् उनीहरू स्वतः निस्तेज होलान् नि भन्ने सङ्केत। धर्मान्तरणको लागि उनीहरू निस्तेज हुने तरिकाले उनीहरूको प्रयासै होइन, उनीहरूको हजारौँ वर्षको प्लान हुन्छ। पहिलो शताब्दीमा युरोपियन कन्ट्रीहरूलाई उनीहरूको टार्गेट नै थियो। पहिलो शताब्दीमा पहिलो सहस्राब्दीमा युरोपियन कन्ट्रीहरूलाई चाहिँ इसाई राष्ट्र बनाउने उनीहरू सक्सेस भए। दोस्रो सहस्राब्दीमा अफ्रिकन कन्ट्रीमा थियो, त्यो उनीहरू सक्सेस भए। केही मात्रामा अनसक्सेस नभए उनीहरू सफल भएका छन्। अब तेस्रो सहस्राब्दी जुन 2001बाट सुरु भयो, यिनीहरूले 3000 सहस्राब्दीसम्ममा सन् 3000 सम्ममा एसियाको मुलुकलाई चाहिँ इसाई राष्ट्र बनाउने यिनीहरूको 1000 वर्ष ग्रान्ड डिजाइन हो। यो 1000 वर्ष ग्रान्ड डिजाइन अनुसारले नै यिनीहरू अहिले काम गरिरहेका छन्, ताकि विश्वलाई इसाई राष्ट्र बनाउने भनेर यिनीहरूको योजना, यिनीहरूको त्यही नै हो। नभएदेखि यिनीहरू स्वयं धर्मनिरपेक्षका पक्षधर, अनि त्यसपछि धर्मनिरपेक्षको पक्षधर भएर अगाडि देखा पर्ने, अनि स्वयं धर्म परिवर्तन गराइ धार्मिक बनाउन खोज्ने। त्यही हुनाले यिनीहरूको देखाउने दाँत र चपाउने दाँत छुट्टै भएको कारणले गर्दा केवल हाम्रा भित्र रहेका केही कुराको विकृतिहरू, केही कुराको अस्वभाव देखिने कारणले गर्दा उनीहरूले परिवर्तन गराए भन्ने जस्तो मात्रै हो। तर उनीहरूको अर्कै ठुलो यो विश्वलाई नै गुलाम बनाउने षड्यन्त्र हो। यो सफल चाहिँ नहोला, किनकि व्यक्तिहरू जो पनि त्यो बाइबलीय परम्परामा गइसकेका छन्, धेरै जसो नास्तिक हुँदै गइरहेका छन्, किनकि यो धर्मको विषयलाई नै उनीहरूलाई वितृष्णा फैलाउन लागेको छ। अहिले युरोपियन कन्ट्रीतिर, अफ्रिकन कन्ट्रीतिर नास्तिक बन्दै गइरहेका छन्। तर हाम्रोमा चाहिँ कुरो के भने, अब कहिलेकाहीँ त भनौँ न, तपाईँ म छौँ, शरीर हो, कहिलेकाहीँ बिमारी भइदिन्छ। अब बिरामी भइदियो भने मान्छेको स्वभाव त बिरामी हुनु होइन, मानिसको स्वभाव त मानवता हो होइन, मानव धर्म हो, बिमारी हुनु होइन। त बिमारी हुनु होइन, तिमी बिमारी भयो, त्यो हुनाले तिम्रो मानवता हरायो, अब तिमी चाहिँ पशु हौ भन्न त मिल्दैन नि त। त्यसलाई त उपचार गर्न सकिन्छ। त उपचार गर्ने क्रममा हामीभित्र पनि केही न केही हाम्रा गुरुवर्गहरू जो आफूलाई विद्वान भनिन्छन्, तिनीहरूको केही कुरा चाहिँ अलिकति कहाँ गएर जोडियो भनेदेखि स्वार्थमा गएर जोडियो, बेरोजगारीमा गएर जोडियो होइन, अनि नामको भोकमा गएर जोडियो, जसको कारणले गर्दा उनीहरूलाई चाहिँ बाहिर देखिने मात्रै हुनु पर्यो। जस्तो हजुरले अघि उठाउनु भयो, वाचनमा शुद्धता भएन हो। प्रवचन गर्ने कयौं यहाँ कथा व्यासहरू हुनुहुन्छ, जन्माद्यस्य यतोऽन्वयादितरतको अर्थ त परै जाओ, शुद्ध पढिदिए हुन्छ। शुद्ध पढिदिए काफी हुन्थ्यो, पंक्ति नै पढ्न आउँदैन, किनकि व्याकरण पढेको छ कि छैन उसले जन्माद्यस्य भनेर उठाउने बित्तिकै थाहा हुन्छ कि यो वास्तवमा व्याकरण पढेको मान्छे हो कि होइन भन्ने कुरा स्पष्ट हुन्छ। तर उनीहरूलाई यो भक्तिको भाङ, मैले यसलाई भाङ शब्द प्रयोग गरेँ, भक्तिको बहानाको जुन भाङ छ नि, यो भाङ खाएको जस्तो गरेर भक्तिमा त जे पनि हुन्छ। बाबा भक्तिमा जे पनि हुने भएदेखि भक्ति दर्शन किन चाहियो, नारद भक्ति दर्शन किन चाहियो, साण्डल्य भक्त सूत्र किन चाहियो? भक्ति पनि त शास्त्र योनित्वात् भनेर किन भन्नु पर्यो? मनमर्जित्वात् भने त भइहाल्थ्यो होला नि होइन, मनोरूपत्वात् भनेर पनि भन्दै भइहाल्थ्यो। त्यो हुनाले भक्तिको तात्पर्य म भगवान्सँग भक्ति गर्छु भनेर मैले शिवजीको मन्दिरमा गएर मासुको टुक्रा त चढाउन मिलेन नि त, म जतिसुकै मांसाहारी भएको भए तापनि। त्यो हुनाले भक्ति पनि शास्त्र अनुकूल हुनुपर्दछ। सज्जनहरूको महाजनो ए नगत सपन्त। त्यो हुनाले वाचनमा शुद्धता हुनुपर्ने विषयमा हामी अहिले यसलाई कथा व्यास समिति एउटा निर्माण गरेका छौँ। बहुत कठिन परिश्रम गरेर राष्ट्रिय कथा व्यास समिति निर्माण गरेर त्यहाँबाट एउटा आचार संहिता पनि लगभग तयार भइसकेको छ। र त्यो तयारीबाट हामी चाहिरहेका छौँ हिन्दू जागर नेपालको माध्यमबाट हाम्रो प्रयास हो भागवत कथा व्यासासनमा बस्नेवाला व्यक्तिको मर्यादा के हुनुपर्दछ। कथा व्याचक चाहिँ कथा व्यासासनमा बसेर मस्तले कथा भनेर हिँड्छ, हिँडिसकेपछि उसको सर्ट प्यान्ट लगाएर हिँडेको हुन्छ, टाई लगाएर हिँडेको हुन्छ। बाबा कथा वाचक हो कि कथा बेचक हो? कमसेकम वेशभूषा त हुनु पर्यो नि। त्यो
त्यसरी त त्यसो गर्ने हो भने त म सन्तको बेसमा चाहिँ अरूलाई ठग्दै हिँड्ने अनि भरे के अरे त्यस्तो ड्रेस लगाएर हिँड्ने त भएन नि त। एउटा वेशभूषा त हुन्छ नि मर्यादा, आहार शुद्धि हुनु पर्यो, व्यवहार शुद्धि हुनु पर्यो, वेशभूषा पनि शुद्धि हुनु पर्यो होइन। भक्ति गर्न वेशभूषा चाहिँदैन त सन्यासीलाई किन गेरुवा वस्त्र दिने, जवाब छ तिनीहरूलाई छैन नि त। त्यो एउटा वेशभूषा पनि चाहिन्छ। यो तिलक लगाएर भगवान खुसी हुने र नहुने होइन, यो मर्यादा हो, हाम्रो शिष्टाचार हो, संस्कृति हो, यसलाई छोड्नेको कुरै आउँदैन। नभए भगवानले बाँदरको जस्तो निधारभर रौँ भएर पैदा गरिदिइहाल्थ्यो होला नि त। त्यो हुनाले यो शुद्धतामा चाहिँ यो शुद्धतामा ख्याल होस्। कथामा पनि कतिपय व्यक्तिहरू अब राष्ट्रप्रतिको भक्ति जगाउने यी आदि कुराहरू देखिँदैन होइन, त्यस्तो पनि जागृत होस्। धर्मप्रति व्यक्तिलाई निष्ठा जगाउने खालको होस् भनेर त्यो एउटा आचार संहिता हामीले तयार पनि गरिसकेका छौँ। कथा व्यास समितिले गरिरहेछ। यसलाई सङ्गठित बनाएपछि पक्कै पनि यसभित्र रहेका केही विकृतिको नाम देखिएका जति पनि छन् त्यो परास्त हुनेछन्। र हाम्रो टार्गेट चाहिँ जसरी मेडिकल काउन्सिलले लाइसेन्स दिन्छ नि डक्टरहरूलाई, हो त्यस्तै प्रकारले त्यो विद्वत परिषद, नेपाल पञ्चाङ्ग निर्णायक समिति, सनातन के अरे यसै गरेर कथा व्यास समिति, यी तीनैको संयोजकमा एउटा प्रमाणपत्र कथा व्यासले भन्न सक्ने प्रमाणपत्र चाहिँ एउटा दिने व्यवस्था हामीले त्यो तयारी एउटा गरिरहेछौँ। हेर्दै जाउँ, प्रयास बहुत कठिन छ। ब्राह्मणानम अनेकत्वम तस्मात् जीवन्ती जनतव त सधैँ छ यो भयो। अनि यो 13 दिने क्रियालाई 5 दिनमा घटाउने विषयको पनि हजुरले जुन कुरा उठाउनु भयो यो पनि लगभग एक प्रकारले निरस्त भइसकेको छ। बहुत ठुलो सङ्घर्ष गरियो। मैले यो 13 दिनलाई 5 दिन गर्नेवाला जुन मुख्य नायक अहिले त हुनुहुन्न, उहाँलाई मैले फोन गरेर भनेको थिएँ तपाईँको घरमा आएर म टेलिभिजन लिएर आएर म अन्तर्वार्ता गर्न लाउँछु, म गुरुहरूलाई बोकेर लिएर आउँछु कि तपाईँ टुडी खेलमा आउनुहोस्, टेलिभिजन लाइभ टेलिकास्ट गर्ने जिम्मेदारी हिन्दू जारा नेपालको। तपाईँ पण्डित कुटाउने काम गर्नुहुन्छ, सङ्कोच लाग्दैन भनेर उहाँ भन्दा हामी गर्छौँ, पछाडि भेला गर्छन्। उनीहरूको किताबलाई पनि प्रतिबन्ध गराउनको लागि एक दोकानमा फोन गरेको, म यहाँ लुकाउँदिनँ मिडियाको अगाडि, म आफैले पनि फोन गरेको छु, यो प्रतिबन्ध भएको किताबलाई वितरण नगर्नुहोस् है, दोकानमा घाटा लाग्ला है भनेर मैले भनेको पनि छु। यो छ। अनि अर्को हजुरले अर्को प्रश्न उठाउनु भयो ज्योतिष सम्बन्धी। हो ज्योतिष सम्बन्धी जुन यहाँ ज्योतिषका विभिन्न संस्थाहरू छन्, मेरो अहिले आवाज उठाएको छ, हिन्दू जारा नेपालमा सिकायत आएको छ, गुरु हामी त विवाहको लागि कुण्डली सब हेरायौँ, श्री केटा र केटीको सबै कुण्डली पनि मिलान भयो, आदि आदि सबै गऱ्यौँ, हेरायौँ, विवाह गऱ्यौँ, तर घरै राम्रो भएको छैन। अनि यो गुण मिलान रे के मिलान रे भनेको छ। यदि मिलाएर यदि विवाह गर्दा पनि मिलिरहेको छैन, सधैँ झै झगडा भइरहेछ भने कुण्डली हेर्नेवाला गुरुहरूको दोष हो कि ज्योतिषमा दोष हो? यो यसमा के छ हजुरहरूको विचार भन्नुभयो। मलाई त विचार त मैले उहाँलाई मैले केही भनिनँ। केही म ज्योतिषको विद्यार्थी नभए हुनाले म अलिकति निरुत्तर नै भएँ। तर म ज्योतिषका जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूलाई अनुरोध छ, तपाईँहरूले कुण्डली मिलाएर जसको विवाह गराउनु भएको छ तिनीहरूको घर सफल भएको लिखितम चाहियो के समाजलाई, नभए फटाइ कुरा मात्रै हुँदैन र यो उनीहरूलाई लिखितम चाहियो, अनुसन्धान हुनु पर्यो। तपाईँहरूले यो ग्रह शान्ति गऱ्यो भने तेरो ग्रह दशा नष्ट हुन्छ। मबाट कयौँ व्यक्तिको शिकायत आएको छ, ग्रह शान्ति गरिसकेपछि ठिक हुन्छ भने बिचराको त्यो भएकै छैन, समस्या यथावत छ। त्यो समस्या त यथावत हो, आफ्नो रोजगारीको लागि मात्रै नभएर पुरोहित भनिन्छ के, ज्योतिष पनि पुरोहित हो, कथावाचक पनि पुरोहित हो, सन्त महात्मा पनि पुरोहित हो। जो पुरोह अग्रे यजमानस्य हितम इच्छति ती पुरोहित, उसले आफ्ना यजमानहरूको अगाडि हित चिताउने हुनाले हित चिताएर बोलिदिनु पर्दछ। एकछिन त उसले दिएको 2-4 हजार 2-4 सयले त एकछिन त तातो होला गोजी, तर सधैँ त यो चञ्चला लक्ष्मी त रहँदिनन् नि, त्यो धर्म त रहन्छ। यो कुरामा पनि एकदम अनुसन्धान हुने योग्य नै छ। किनभने ज्योतिष त एउटा 14 विद्याभित्र, पौरस्त्य वाङ्मयका 14 विद्याभित्रको एउटा विद्या, त्यो त एउटा गहिरो विज्ञान हो। तर त्यसमा पनि त मान्छेले छिपछिपे ज्ञानबाट सफ्टवेयरहरूबाट चलेको जुन विचलन छ नि त एउटा। मेरा आदरणीय दर्शक महानुभावहरू, आज म प्रसिद्ध कथाकार एवं हिन्दू जागरण नेपालका अध्यक्ष पण्डित रामकृष्ण उपाध्यायजीसँग प्रमेय संवाद गरिरहेको छु। म संवादलाई अगाडि बढाउँछु। एउटा कुरा गुरुवर, मैले व्यासपीठमा रहेर प्रवचन प्रस्तुत गर्ने पण्डितजीहरूमा पनि अथवा भनौँ यो हाम्रो वैदिक सनातन धर्मावलम्बी मन्यमानहरूमा पनि एउटा चिज देख्छु कि केवल आधुनिक विज्ञानको विरोध गर्नु, आधुनिक विज्ञानको देन नहुने भने आज हाम्रो जुन संवाद भइरहेछ, हामी जो चिजबाट बाँचिरहेछौँ, हाम्रो जुन जीवनशैली छ, हरेक दिन पल पनि हाम्रो 2-4 मिनटको समय पनि आधुनिक विज्ञान बिना चल्न सक्दैन आज भने त्यस्तो दिनेहरूसँग त समन्वयकारी चिन्तन पो हुनु पर्ला त। नभए प्रायः वेदबाट यो गरिएको, वेदकै त्यो मूल टेक्स्टलाई लिएर चाहिँ उता यी आधुनिक विमानदेखि लिएर यावत उपकरणहरू भनेर प्रवचन प्रस्तुत गर्ने, अनि उताको व्यक्तिलाई चाहिँ खुइल्याउने, उनीहरूको देनलाई नस्वीकार्ने, यो परिपाटी देख्नुहुन्छ कि देख्नुहुन्न?
कहीँ त्यस्तो देखिन्छ होइन। ज्ञान भनेको कसैको बपौती हुँदैन के, ज्ञान कसैको प्राइभेट हुँदैन। उसले सिर्जना गरेको आविष्कारका वस्तुहरू चाहिँ उसको प्राइभेट होला, तर ज्ञान कसैको प्राइभेट हुँदैन। त्यही हुनाले त गुरु परम्परा शिष्य परम्परामा दिइरहने, त्यहाँ शुल्क लिएर काहीँ दिए होलान्, काहीँ निशुल्क गरे होलान्, तर कसैले पनि कसैले साधनाले गरेका छन् होइन, कसैले आफ्नो प्रयास मात्रै गरेका छन्, कोही एकान्त सेवी भएर केही न केही कुराको सिर्जना गरेका छन् होइन। त्यो सिर्जना गर्नेवाला भगवान्ले कसलाई निमित्त बनाउनु हुन्छ, त्यो भौतिक विज्ञानको विषयमा होस् चाहे अध्यात्म जस्तो ध्यानकै विषयमा पनि लगभग 100औं ध्यानका विधि छन्। ती सबै असिद्ध होइनन्, सिद्ध नै हुन्। तर कुनै ध्यान मलाई सिद्ध हुन्छ, कुनै ध्यान मलाई सिद्ध हुँदैन। त यो त अर्को कुरा, हाम्रो चराचर जगतमा त्रिगुण प्रधान मात्रै भए पनि 3वटा गुण मात्रै प्राधान्यता छैन, मिश्रित प्राधान्यता पनि देखिन्छ। त्यही हुनाले कसैले सिर्जना गर्दछ भनेदेखि त्यो सिर्जनाको त हामीले सम्मान गर्नु नै पर्दछ। हो, यदि उहाँहरूकै वचन अनुसार वेदादिलाई लिएर उहाँहरूले गर्नुभयो भनेर भन्नुहुन्छ भने पनि आफैले त्यसमा गर्व गरेर आफैले खोजी गरेर नयाँ सिर्जना गर्न लागेदेखि त झनै राम्रो हो नि त। अब यो संसारमा अध्यात्म र भौतिकता, यो शरीर नै हो। अध्यात्म र भौतिकको सम्मिश्रणको ज्वलन्त उदाहरण के भने यो मानव शरीर नै हो। यसमा अध्यात्म पनि छ र भौतिकता पनि छ। आत्मा बिना यो रहँदा पनि रहँदैन र शरीर बिना त्यो आत्माको कुनै अस्तित्व देखिँदा पनि देखिँदैन। जतिसुकै वेद वेदान्तमा लेखिएको भए पनि शरीर छोडिदिनु भने आत्माको अस्तित्व प्रकट गर्ने अरू कुनै माध्यम देखिँदैन। त्यस कारणले गर्दा दुवैले दुवैको परस्परौ भावयन्त श्रेयः परम वाप्स्यत, जुन श्रीमद् भगवत गीतामा उल्लेख गर्नुभएको छ भगवान्ले, त्यो कुरालाई नै भावना गर्दा नै राम्रो होला भन्ने चाहिँ लाग्छ मलाई। जस्तो कि एउटा कुरा, कोही व्यक्ति अमेरिकामा, उता युक्रेनमा, रसियामा कतै गएर उसले हाम्रो भारतीय दर्शनको जुन पोसाक छ, मैले देशलाई भनिनँ, हाम्रो आर्ष परम्परा अनुरूपको जुन पोसाक छ त्यो लगायो, हरे कृष्ण हरे राम भनौँ, नारायण भनौँ, उसले घन्टी बजायो, शङ्ख बजायो, पाठ गर्यो भने हामी त्यसलाई खुब सेयर गर्छौँ। किनभने हाम्रो धर्म त्यहाँका बसोबास गर्नेहरूको दृष्टिमा त त्यो पनि त धर्मान्तरण होला नि होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामी खुब गौरवान्वित हुन्छौँ। तर यहाँको व्यक्ति कोही अर्को धर्ममा गयो भने चाहिँ फेरि हामीलाई यति धेरै रौँ खडा हुनुपर्ने चाहिँ के छ त कारण? यो हजुरले गहिरो कुरा गर्नुभयो। पहिला त हजुरले उनीहरूले चाहिँ हरे कृष्ण भनेर भन्दै गर्दा जय मुसी भनेर बसेका व्यक्तिहरू हरे कृष्ण भनेर भन्दा चाहिँ धर्मान्तरण भयो भन्ने जुन शब्द हो, पहिला धर्मान्तरण के हो भन्ने कुरोको चाहिँ बुझ्नु जरुरी छ। धर्मान्तरण भनेको के हो? हामी धर्मान्तरण हो कि पन्थान्तरण हो, त्यो कुरा छुट्टिनु जरुरी छ। उनीहरूले धर्म परिवर्तन गरेका होइनन्, किनभने यो सनातन संस्कृतिमा मात्रै होइन, वेदादि शास्त्रमा अथवा अनुभव गम्य श्रुति गम्य हामी के देख्दछौँ भनेदेखि जुन जुन पन्थहरू पछाडि 2500-3000 वर्ष अगाडि उदय भए, त्योभन्दा अगाडि के विश्व नै थिएन त? विश्व थियो, विश्वमा थियो। यो नासाका वैज्ञानिकहरूले पनि स्वीकार गरे भन्छन्। स्वीकार गरून् चाहे नगरून्, अनुभव गम्य कुरा हो। यो संसार लाखौं वर्ष करोडौं वर्ष अगाडिदेखि थियो। त यसको मतलब कुनै सिस्टम थियो जुन सिस्टमले यथावत रूपमा लिएर गयो, कहिले विकसित भयो, कहिले भनेदेखि अविकसित भयो, कहिले मान्छे हराएर गए, विलय भए, कहीँ फेरि सिर्जना भयो। यस्तो त करोडौं वर्ष लाखौं वर्षदेखि त चलिरहेको छ। त्यो हुनाले यो सम्पूर्ण सिस्टम चाहिँ सुरुदेखि केबाट चल्यो त भने त्यही परब्रह्म परमात्माबाट नै चलेको भन्ने कुरामा कुनै दुई मत नै छैन। बाइबलै मान्नेवाला व्यक्तिलाई पनि 4000 वर्ष अगाडि चाहिँ के थियो त भनेर सोध्यो भने त्यसले जवाब दिन बाध्य हुन्छ कि कोही न कोही थिए, यो भन्न बाध्य हुँदैन कि 4000 वर्ष अगाडिबाट चाहिँ सृष्टिको सुरुवात भयो भनेर। अहिले हुन त 4-6000 वर्ष उनीहरूले भन्छन्, तर अमिबाको विकास चाहिँ 4-6000 वर्ष अगाडि भएको भनेर चाहिँ उनीहरूले भन्न सक्दैनन्। तिनीहरूकै देशका व्यक्तिहरूले या रामापिथेकस लगायतका मनुष्यहरू, उनीहरू भनौँ चार्ल्स डार्विनका नाम आदि लिएर पनि उनीहरूले भन्न बाध्य छन्। लाखौं वर्ष अगाडिको कुराहरू पुरातात्विक अनुसन्धानले स्पष्ट हुन्छ। यसको मतलब के त भनेदेखि यिनीहरू पन्थहरू प्रकट हुनुभन्दा अगाडि पनि केही थियो जसले संसारलाई व्यवस्थित गराएको थियो, त्यो थियो सनातन धर्म। अब पन्थ प्रकट भए, छोरा ठुला भए, बाउलाई आमा बाउ नै गरेनन्, मै ठुलो हो भने सुरु गरे, परम्परा सुरु भयो, यो पन्थ हो। त उनीहरू जुन उनीहरूले चाहिँ जयमुसी भन्न छोडेर उनीहरूले हरे कृष्ण भन्दछन् भनेदेखि त्यो धर्म परिवर्तन होइन, त्यो पन्थलाई परिवर्तन हो। मलाई विराटनगर जानु छ भनेदेखि म मुलिङको बाटो जाउँ कि म बर्दिवासको के अरे यहाँ खुरकोट हुँदै जाउँ, त्यो त मेरो कुरा हो। मलाई जुन छोटो बाटो छोटो मिठो तरिकाले जान मसँग समय थोरै छ, म यतापट्टिबाट जान्छु। अब मसँग लामो समय छ भने आनन्दले घुम्दै जाने उताबाट जान्छु। त्यो त रुचि नाम वैचित्र्य त्यो त भइहाल्छ, त्यसमा त कुनै आपत्तिको कुरो भएन। त्यही हुनाले उनीहरूले चाहिँ अब समय छोटो छ जीवन, उनीहरूले आफूले बुझेर
उनीहरूलाई पनि त अन्तरात्मा छ क्या। सबैभन्दा ठुलो अरूले धर्मको कुरा सम्झाउनुभन्दा पनि हृदयले भन्छ तैँले ठिक बाटोमा हिँडिस् कि गलत बाटोमा हिँडिस् भनेर आत्माले त साक्षी दिन्छ नि त। त्यो आत्माको साक्षात्कार गरेर नै उनीहरूले पन्थलाई परिवर्तन गर्छन् भने त्यो धर्म परिवर्तन होइन। तर हाम्रो चाहिँ के त भनेदेखि हाम्रो यतातिर भएकालाई धर्म परिवर्तन भने के त भने आफ्नो परापूर्व कालदेखि चलेर आएको वैदिक मूल्य मान्यता र सनातनीय सभ्यतामा हुर्केका व्यक्तिहरूले चाहिँ विशाल आकाशलाई हटाएर छोडेर एउटा कोठामा पुगेर डुम्रीको दानाभित्र रहेको कमिलाले विश्व गोलाकार भएको यही नै रहेछ भनेर परिकल्पना गरे जस्तै त्यहाँ बसेर भाषण गर्दछ भनेदेखि त्यसलाई नै धर्म परिवर्तन भनिन्छ। धर्म परिवर्तन भनेको चाहिँ स्वधर्ममा फर्किनु। 10 पुस्ता चोर थिए रे, 10 पुस्ता चोर थिए, तर म आफ्नो पुस्ता यो चोरी गर्नु समाज श्रुति युक्ति र अनुभूतिबाट गलत हो भनेर भनिसकेपछि म सामान्य रूपमा फर्किनको लागि त त्यसलाई धर्म परिवर्तन भनिँदैन, स्वधर्मको गमन भनिन्छ। हजुर, एउटा कुरा कतिपय विश्लेषकहरूको यस्तो पनि बुझाइ छ कि गुरु केही कुछ त उनीहरूबाट भएको हो, तर जति भएको त्योभन्दा बढी चाहिँ मनको भागले खाएको हो। त्यति धेरै उनीहरू लागि परेका छैनन्। उनीहरूको अरू पनि अध्ययनका क्षेत्रहरू छन्, त्यो भएर केही कुछ लाग्यो होला। तर पुरा त्यो इसाईभित्र रहेका पनि त्यसका बुजुर्गहरू विद्वानहरू त्यस्तो खालकोमा लाग्दैनन्। केही अबुझहरू तलका भूमि वर्गका कोही मान्छेहरू लागेका हुन्छन्। हामीहरूलाई बढी मनको बागले खाएको हो भन्यो भने यो मनको बाग होइन क्या। यिनीहरूको धर्म परिवर्तन गर्नु, धर्म सिकाउनुको लागि धर्म परिवर्तन गरे होइन गोविन्दजी। आदरणीय दर्शक महानुभावहरूलाई पनि म अनुरोध गर्दछु, उनीहरूले धर्म परिवर्तन गर्न खोजेकै होइनन्। उनीहरूले भोटको राजनीति गरेर यो देशलाई गुलाम बनाउन खोजेका हुन्। आजसम्म उनीहरूले अफ्रिकन कन्ट्रीमा बाइबल लिएर गए, बाइबल थमाइदिए, उनीहरू बाइबल लिएर आँखा चिम्ले, यिनीहरूले जमिन सिद्ध्याइदिए, राष्ट्रै खत्तम भयो। अनि त्यो धर्मलाई धर्म भनिँदैन, जसले भूमिको धरातललाई नै आफ्नो खुस्काइदिन्छ। यिनीहरूको रणनीति यसको विरोध हो। हामीले तिनीहरूले जय मुसो भनेर तस्वितामाथि उब्रिनु हाम्रो के जान्छ भने हामी त त्यो साधक हौँ, त्यो उपासक हौँ। एकाक्षरी कोश हामीले पढ्दैनौँ। अक्षरम ब्रह्म परमम भनेर, अक्षरम ब्रह्म परमम स्वभावोध्यात्म उच्यते भनेर हामीले पढाएको छैनौँ। एक एक अक्षर अकारो वासुदेव इकारो माया भनेर हामीले व्याकरण पढ्ने बेला अयुण रिलरिकमा पढाएको थिएनौँ र त्यो एक एक अक्षर नै पर ब्रह्मको नाम हो। त्यसमा त जय मुसो भनौँ, मुसी भनौँ, मलाई हामीले के मतलब। तर यहाँ त्यो होइन, यहाँ देखाउने दाँत मात्रै त्यो हो। त्यो के देशलाई कब्जा गर्ने रणनीति हो, यसको सम्पत्ति लुट्ने रणनीति हो। होइन भने भारत व्यापारको उद्देश्यले आएका अङ्ग्रेजहरू भारतलाई 200 वर्षसम्म गुलाम बनाएनन् के ज्ञान छरेर गुलाम बनाएको हो र उनीहरूको रणनीति नै अर्कै छ। हाम्रो नेपालमा त के छैन, यहाँ त सुनको पहाड भएको देश हो यो। यहाँ शालिग्राममा छैन, जहाँ ढुङ्गामा देवताको वास छ। त यहाँको संस्कार संस्कृतिदेखि हजुरलाई म जानकारी गराउँ, भूकम्प आउनुभन्दा अगाडिकै समय हो, यही सिन्धुपाल्चोककै होइन दोलखाको घटना हो। त्यहाँ सुनाखरी सरकारले चाहिँ बिक्री वितरण प्रतिबन्ध गरिएको, तर सुनाखरी 15 किलो सुनाखरी सरकारले भेट्यो। छापा मार्दाखेरि चर्चमा पनि भेट्यो र पास्टरको घरमा पनि भेट्यो। अनि उनीहरू धर्म सिकाउन आएको कि त्यो गर्न आएको त? भूकम्पको बेला ग्यास सिलिन्डर उनीहरूका चर्चको घरभित्र भेटिन्छ, के गर्न आएको? धर्म सिकाउन आएको। बाइबल वितरण गर्दा, चामल वितरण गर्दाखेरि बाइबल छिराउनु पर्छ, के गर्न आएको? धर्म सिकाउन आएको। धर्म हामी हिन्दूहरूले के गरे होइन, यत्रो देशमा अधिकांश त हिन्दूहरू छन् नि, उनीहरूले गरेको उपकारहरू के उनीहरूले चाहिँ गीता पढ रामायण पढ भन्नुभएको छ, बरु अहिले भन्न थालेछन्। हिजोसम्म भनेको थिएन नि त। हस्पिटल खोले, चितवनमा एउटा हस्पिटल रहेछ, अस्ति मलाई शिकायत आयो, यहाँ त जिससको पनि राखेको छ, यहाँ के अरे भगवान्को पनि राखेको छ, अरूहरूको पनि राखेको छ। ल त्यो पनि हिन्दूले खोलेको हो। कुनै इसाईले खोलेको भएदेखि जिससको मात्र राख्थ्यो, अरूको राख्दैन थियो नि त। हिन्दूले खोल्यो, सबै मुसलमानको पनि राख्यो, अरूहरूको पनि राख्यो, अरू हस्पिटलमा पनि देखिन्छ। तर उनीहरूले चाहिँ तिमीहरूले हामीले उपचार गरिरहेछ, तिमीहरूले चाहिँ राम मान्नै पर्छ, कृष्ण मान्नै पर्छ, शिव मान्नै पर्छ भनेको छैन नि। तर उनीहरूको मुख्य तात्पर्य चाहिँ यो होइन, धर्म परिवर्तन गर्नु उद्देश्य होइन। यो एउटा समूह र सङ्गठन तयार गरेर भोटको राजनीति गरेर यो देशको नीतिलाई आफ्नो कब्जामा लिएर देशको सम्पत्तिलाई लुट्ने योजना हो, अरू केही नै होइन। नभएदेखि धर्म गर्नको लागि कसैको पुच्छर लाग्नु पर्दैन, नजरे झुकाली और देखली, बस हृदयतिर फर्किनुहोस्, ईश्वर त्यही छ, किन जानु पर्यो अन्त? हजुर, जस्तो कि भाइ फुटे गवार लुटे, भाइहरू एक आपसमा लड्यो भने त अर्कोले त्यहाँबाट स्वत छिमेकी अर्कोले फाइदा लिन्छ, हित नचिताउनेले।
यति धेरै हिन्दूहरू यदि भगवान बुद्धलाई हामीले आफ्नो मान्छौँ भने बौद्ध परम्परासँग पनि नेपालमा खासै त्यत्रो धेरै द्वन्द्व देखिँदैन। ओमकारभित्र समेटिनुहुन्छ। जैन सिखहरूसँग पनि हाम्रो छैन। मूलत जो यहाँले सङ्केत गर्नुभएको त्यो वर्गसँग मात्रै छ भने हामी यति धेरै सङ्ख्यामा हुँदाखेरि एकाकार हुन नसक्ने, एउटाले अर्कोको अस्तित्व नमान्ने, अलग अलग सम्प्रदायले अर्कोलाई नमान्ने, हामी सबै जुट्ने हो भनेदेखि त सबै गोलमटोल बढारिएर आउन सक्ने सम्भावना हुन्छ। यसलाई भोट ब्याङ्कको रूपमा मात्रै राजनीतिक नेताहरूले पनि प्रयोग गर्ने। यहाँहरू जस्तो धर्मगुरुहरू सबै सम्प्रदायको जुनसुकै आफ्नो मूल्य मान्यता होस्, यहाँले अघि भने जस्तो जुनसुकै बाटोबाट गए पनि पुग्ने लक्ष्य एउटै हो भने सबै जोडिएर एकीकृत भएर यहाँहरूले एउटा क्रान्तिकारी परिवर्तन गर्न किन सकिरहनु भएको छैन त? समय आउँछ यसको। हजुरले ठिक कुरा भन्नुभयो। पहिला के भने उनीहरूको सङ्गठनको अभ्यास, पन्थ भनेको सङ्गठन नै हो, एउटा बाटो हो। त्यो एउटा बाटोमा हिँड्दाखेरि एउटा रुलले हिँडिन्छ। हामी यहाँबाट मुगलिन जाँदैछौँ भने एउटा रुलले हिँड्नुपर्छ, जहाँ मन लाग्यो त्यही तरिकाले हिँड्यो भनेदेखि पुगिँदैन। त उनीहरूको एउटा सङ्गठन छ। यो पहिलेदेखि उनीहरूको एक प्रकारले भनौँ हजारौँ वर्षको अभ्यास हो यो। तर हाम्रो सनातन धर्ममा चाहिँ त्यस्तो होइन। रुचिनाम वैचित्र्याद रिजुकुटिल नाना पथजुसाम नृणाम एको गम्यस्तमसि पयसा मरणवेव। सबैको अलग अलग रुचि, अलग अलग स्वभाव, जता फर्के पनि ईश्वर भन्ने जुन भावनाले गर्दा यहाँ सङ्गठनको अभ्यास नभएको हो। अब अहिले आवश्यकता जन्मिएको छ र अहिले विभिन्न समूह, सम्प्रदाय, पन्थ आदिहरू हिन्दूभित्र पनि नभएका होइनन्। उनीहरूको पनि एउटा सङ्गठन अबको अभ्यास एउटा राम्रोसँग भइरहेको छ। यो सङ्गठनहरूलाई एकीकृत गराउने र कार्यगत एकताको लागि हिन्दू जागरण नेपालले प्रयास गरेको छ र यसले निकट भविष्यमा नै कुनै ठुलो विघ्न बाधा नआएको खण्डमा, अब यो कोरोनाले फेरि टर्चर दिइरहेछ, अब नआएको खण्डमा विशाल धार्मिक भेला बोलाएर उनीहरूलाई साङ्गठनिक रूपमा नै यो सनातन धर्मावलम्बीहरूको देश हो, विश्वले चिनुन्, त्यो तरिकाको हामीले कार्यक्रम तयारी गरि पनि रहेका छौँ र हुँदैनन् होइन उहाँहरूको अभ्यास नभएको हुनाले एउटा कुरा। दोस्रो चाहिँ के छ भने यहाँ जुन जसलाई तपाईँ हिन्दू सङ्गठन भन्नुहुन्छ त्यो इसाई मिसनरिजद्वारा सञ्चालित भएको पनि आरोप छ कि यहाँ। देखाउने दाँत एउटा र चपाउने दाँत अर्को। बाहिरबाट चाहिँ खुब हिन्दू जस्तो देखिने, तर भित्रबाट चाहिँ यसको कुरा चाहिँ त्यहाँ गएर लगाइदिने अनि आफू परेको बेलामा कहिले अगाडि नबढ्ने त्यस्ता खालका सङ्गठनहरू पनि नेपालमा छन्। हो, त्यस्तालाई पनि हामी चिन्दैछौँ, चिर्दैछौँ र त्यो पनि समय आउला, सङ्गठनले केही काम गर्ला। जस्तो कि कुनै पनि कुराको संवादबाट समाधान निकाल्ने दिशातर्फ चाहिँ जस्तो कि इसाई वर्गहरूको जसले नेतृत्व गरिरहनु भएको छ, जो नायक हुनुहुन्छ, उहाँहरूसँग बसेर संवाद गर्ने यतिसम्म तपाईँहरूले गर्नु। जस्तो कि एउटा देशको आजको वैश्विक परिस्थितिमा एउटा देशको नागरिक अर्को देश जान्छ, त्यो उहाँहरूलाई स्वाभाविक रूपमा यहाँ जति चाहिन्छ, जो एउटा सच्चाइ इसाई यहाँ आयो उसलाई चाहिने मात्रामा चर्च, उसले आफ्नो आस्था प्रकट गर्ने ठाउँ गरोस् सीमित मात्रामा। हामी जाँदा पनि उहाँ रामकृष्ण नै, नारायण नै भन्छौँ, शिव शिव भन्छौँ। त्यो भएर त्यस्तै दिने। त्योभन्दा बाहिर चाहिँ तपाईँहरू हाम्रो गरिबीसँग, असहायतासँग खेलेर चाहिँ धर्मान्तरण नगराउनुहोस् भनेर यहाँहरूले टेबल टक भन्छ नि, संवाद चाहिँ सौम्य ढङ्गले गर्नुभएको छ कि छैन? त्यसको हामीले बोलाएका हौँ, नबोलाएका होइन। हामीले त टेबल टक किन, हामी खुला मञ्चै टक गर्ने हो होइन। हामी त्यति कमजोर मानसिकता छैन, हामीलाई केही बिगार्दै छैन, केही छैन। हाम्रो त सिधा कुरा हो, गरिब कसैको गरिबी, अशिक्षा र बेरोजगारीलाई चाहिँ माध्यम बनाएर धर्म परिवर्तन गर्नु किन? ल म जय जिसस भन्नको लागि मैले इसाई बन्नुपर्छ होइन? मैले जिसाई बन्नुपर्ने जरुरी के त? म जिससको फोटो मैले घर टाँच्नको लागि मैले इसाई बन्नुपर्ने अनि पैगम्बरको फोटो टाँच्नको लागि के म मुसलमान बन्नुपर्ने जरुरी छ? हामी लोकतान्त्रिक परिपाटीमा जन्मेका व्यक्ति जसकै फोटो टाँछौँ नटाँछौँ, कसैलाई मानौँ चाहे नमानौँ, के मतलब परेको छ भने त्यो स्वतन्त्र रूपले व्यक्तिको मानव अधिकारले पनि त भन्छ नि त्यो स्वतन्त्र रूपले हिँड्न पाउनुपर्ने हो। तर उनीहरूको त्यो नभएर मैले अघि जुन भने त्यो त खालको परिपाटी भावनाले हामीले नबोलाएका छैनौँ, हामीले बोलाएका छौँ र आगामी समयमा पनि हामी त्यसको पनि अझै बृहत रूपमा तयारी गर्छौँ र आउँदैछ। त्यो मात्रै होइन, इसाई र मुस्लिमको मात्रै कुरो छैन यहाँ। मैले त खुलेरै नाम लिइरहेको छु, किनकि हिन्दू जागरण नेपालकै दिब्रो चबाएर कुरा गरेर जान्दा पनि जान्दैन। हामी हाम्रो देशमा छौँ, कसैको देशमा गएर धर्म परिवर्तन नगर भने होइन। हामीले यहाँ धेरै जसोले धर्म परिवर्तन गराएर आफ्नो दास बनाउन खोजिरहेका छन्। यहाँ बहुत देशको अशिक्षा, बेरोजगारीको कारणले गर्दा धेरैका परिवारहरू यहाँ भ्रष्ट भइसकेका छन्। हामी हिन्दूभित्रैका पनि छन् कतिपय पन्थहरू जसले परिवारलाई बिगारेका छन्, हामीलाई थाहा छैन। र अस्ति पनि एकजना आउनु भएको थियो हाम्रै उसमा, उनले कुनै हाम्रै हिन्दूभित्रको एउटा पन्थको नाम लिँदै हुनुहुन्थ्यो। उहाँले हेर्नु गुरु यस्तो यस्तो प्रकारले सिकाउँदा अब त मैले पकाएको शुद्ध पनि खान छोडिन्।
मैले पकाएको शुद्ध पनि खान छोडेन, मलाई पकाएर खान दिन्नन्। अब मैले के गर्ने, अब अर्को बिहे गरौँ त भन्नु चाहिँ अब मैले कहाँ बुढेसकालमा अर्को बिहे गरौँ भन्नु। यसरी घर भाँडिरहेछन् भन्ने कुराहरू आइरहेछ। त्यो समय आउँछ। यसले गर्दाखेरि अहिले हामीले हताश हुनुपर्ने आवश्यकता छैन, एउटा जागृति ल्याउनुपर्ने हो, त्यो जागृति हुँदैछ। जस्तो कि यो सबै हामी एकीकृत हुने हो भने त लगभग राज्य सत्ता पनि उल्टिन सक्छ, किनकि सारा हिन्दूहरूले भोट नगर्ने हो भनेदेखि जोबाट धोकाधडी भयो अगाडि अथवा हाम्रा देशको नेतृत्व गर्ने माथिल्लो इकाइमा रहने नै बिकिसकेको छ। हाम्रो आरोप अनुसारले त्यो सत्य हो भनेदेखि हाम्रा ठुला नेताहरू सबै इसारामा चल्छन्। उनीहरूलाई आफ्नो स्वधर्मप्रति थोरै पनि निष्ठा छैन, आफ्नो मौलिक संस्कृति रीतिरिवाजप्रति। भने हामीले कम्तीमा यहाँहरू जस्तो मान्छेलाई भारतमा पनि देखिन्छ, जस्तै भाजपा आयो जसरी त्यहाँको उसलाई उठाएर, त्यसरी यहाँहरू जस्तो नेतृत्वमै जाने, विधायक बन्ने, संसदमा जाने, संसदीय बाटोबाट अथवा सरकारमै गएर हस्तक्षेप गर्न सक्ने, प्रशासनमा निजामतीतर्फ अन्यत्र हस्तक्षेप गर्न सक्ने त्यो खालको चाहिँ हाम्रो तयारी छैन। अनि यिनै नेतालाई हामीले नेता मान्यौँ भने यहाँहरूको आरोप सही हो भनेदेखि अनि कस्तो परिवर्तन आउला त फेरि? यसको लागि समय लाग्छ होइन, जागृति आउनलाई टाइम लाग्छ। किनकि यहाँ लगानी एकदम गर्नुपर्ने आवश्यकता छ। हाम्रो अब मुस्लिम देश, इसाई देश बनाउनको लागि हामीले अलिकति आवाज उठाएको भए यहाँ लगानी धेरै बर्सिन्थ्यो। तर यहाँ हाम्रो सनातन हिन्दू देश हो, यो देश जस्तो छ त्यस्तै राखौँ न त भनेर भन्दाखेरि यहाँ सकेछन् हामी भित्रैका मान्छेलाई किनेर उनीहरू लैजाने गर्दछन्। र हाम्रा नेपालीहरू पनि कतिपय व्यक्तिहरू भन्दा मिडियामा अन्यथा लाग्ला, तर माथिदेखि तलसम्म कति चाँडो त्यो छेपारोले काँचुली फेरे जस्तो गरेर फेर्छन् भन्न सकिँदैन। अर्थ भएपछि सबै काम उनीहरूले छोडिदिने पनि गर्दा रहेछन्। भित्रभित्रै चाहिँ बिहान गएर भगवान्लाई आरती चाहिँ गर्छन्, तर बाहिरबाट चाहिँ उनीहरूको एजेन्डामा साइन गर्दै गर्दै हिँड्ने खालको पनि देखेको हुनाले अब राजनैतिक हाम्रो अहिले हिन्दू जागरण नेपालले सिधै राजनीतिमा नै हस्तक्षेप गरेर जाने होइन कि राजनीतिलाई खबरदारी गर्ने सङ्गठनको रूपमा हामीले विकसित गर्न खोजेको हो। किनकि यिनीहरू अहिलेसम्म 100औं वर्षदेखि मानव राजनीति गरेर बसेका यी दिग्गजहरू हामीले राजनीति गर्न जाने बित्तिकै यिनीहरूले डुबाइदिन्छन्। यो हामीलाई राम्रोसँग थाहा छ, किनकि यिनीहरूको दिनरात त्यही चिन्तन हो। हामी यिनीहरूलाई डुबाउने चिन्तन होइन, हामी सङ्गत छद्मको चिन्तन हो हाम्रो। यिनीहरू सङ्गत छद्मको चिन्तन होइन, आफ्नो स्वार्थ पुरा हुन्छ भने पार्टी पनि तुरुन्तै परिवर्तन गरेर सत्तामा पुग्ने यिनीहरूको ठुलो चलखेल हुन्छ। त्यसको लागि फन्डिङ गर्ने पनि विदेशीहरू अपर्याप्त देखिन्छन्। तैपनि हामी तपाईँ सचेत भयौँ भनेदेखि पक्कै पनि त्यो दिन आउला, नआउला भन्न सकिँदैन। आशा नै मार्नुपर्छ भन्ने होइन, तर वर्तमान गतिविधिले हामीलाई के देखाइरहेछ भने सङ्गठन एउटा मजबुत हुँदै गएको छ, व्यक्तिमा स्वधर्मको प्रति निष्ठा र भाव जाग्दै गएको छ। यसले गर्दाखेरि अब त्यसलाई जोडिदिनको लागि जुन एउटा सियो र धागो चाहिने हो त्यो हिन्दू जागरण नेपालले गर्ने प्रयास गर्नेछ। आगामी समयमा आशा गरौँ त्यो होला। यहाँलाई एउटा कुरा अर्को कोणबाट मतलब प्रस्तुत गरौँ, जस्तो कि भाषा प्रहार हुँदा पनि भाषा र संस्कृति मार्फत हुने, आज नेपाली भाषामा संस्कृत भाषामा र हाम्रो संस्कृति जो चाडपर्व छ यो साना साना बाल मनोविज्ञानमै उनीहरूले पहुँच पुर्याएका छन् भने हामी त्यसमा कमजोर छौँ कि? जस्तो कि रामनवमी, श्रीकृष्ण जन्माष्टमी, शिवरात्रि, नवरात्र, तीज यो थाहा नहुने, दीपावली थाहा नहुने, तर यो मेरी क्रिसमस थाहा हुने अथवा अर्को उताका पर्वहरू थाहा हुने, शब्दावली तिनै आउने, त्यो भने हामीले हाम्रो सानो बाल मस्तिष्कमै हाम्रो प्रभाव पुर्याउन चाहिँ चुकेका छौँ कि हामी? के बताउनुहुन्छ? हामी चुकेको होइनौँ के, हामीले कहाँ चुकेको? चुकेको हामी भएको भए हाम्रा आमा बुवाले सानैमा उठेर बिहान 4-5 बजे उठेर अहिलेका आधुनिक बुहारीहरूलाई बरु आदौ राम तपो वनादिगमनम हत्वामृगम काञ्चन भन्न आउँदैन, नागेन्द्र हराए भन्न आउँदैन। तर हाम्रो हजुरआमाहरू हजुरबुवाहरू बिहान उठेर नुहाइधुवाइ गरेर घन्टी बजाउँदै विभिन्न प्रकारका रामायण स्वस्थानी आदिका श्लोकहरू गायन गर्नु हुँदैन थियो र? आज उनीहरूले गरेकै त्यो संस्कारको कारणले गर्दा त आज धर्मप्रतिको यो निष्ठा र भाव जागेको छ। र कसैले विधर्मीहरूलाई अम्लो ठडायो भनेदेखि हामीलाई पारा तातेर आउँछ। किन आउँदछ भने उहाँहरूले सिकाउनु भएको छ हामीलाई नरममा नरम हुनु, गरममा गरम हुनु भनेर। 60-60 समाचारित पनि त हामीलाई सिकाएको हो नि त। त्यो हुनाले उहाँहरूले सिकाउनुमा कमजोरी गरे होइन। तर यहाँ समस्या के त भने यहाँ 1000 वर्षको ग्रान्ड डिजाइन गरेर विश्वलाई नै गुलाम बनाउने रणनीति गर्नु भनेको त 1000 वर्ष त मान्छे बाध्दैन नि हो। त 1000 वर्षको जसले प्लान गरेर लिएर जान्छ त्यसले के फ्याल्छ र कहाँ फ्याल्छ, कसरी फ्याल्छ, कुन तरिकाले फ्याल्छ, अब त्यसमा हाम्रा मान्छे कसरी बिग्दछन्,
भन्ने कुरा त म अस्ति नै सञ्चार मन्त्रालयमा पुगेको थिएँ। यो तीजको विषयमा तथानाम गीतहरू निकाल्न लागेपछि हामी गएर कुरा गऱ्यौँ के हो यो पाराहरू, यो गरेर के हातखुट्टा चलाउनै पर्ने हुन्छ र जे काममा पनि न्याय पाउनको लागि। हजुरलाई थाहा छ नि यो विषयहरू, यो तरिकाको ग्रान्ड डिजाइन अनुसार माथिका नेताहरू बिक्री भएर यो तरिकाको यो समयमा फेरि कुरा उठाउँछन्। तीजकै बेलामा तीजको विषयमा चिज उठाउँछन्, रामनवमी उठाउनु त त्यो गर्दैन नि त भन्दा हजुरलाई थाहा छँदै रहेछ। त्यो हुनाले हामीले पनि अब संयम भएरै काम गर्नुपर्छ हजुर भनेर त्यहाँ सञ्चार मन्त्रालयभित्र उहाँहरूले भन्नुभएको। उहाँहरूको बैठकमा म पुगेको थिएँ भने थिएँ, हामी चुप लाएर बसेका छैनौँ। त्यही हुनाले यहाँ मुख्य समस्या कहाँ छ भनेदेखि मान्छेहरूको गरिबी अशिक्षा अवश्यमै छ। त्यो गरिबी अशिक्षा र बेरोजगारी नभएको होइन, पढेर पनि बिचरा जागिर खान पाएको छैन, बाहिर खाडी मुलुकमा गएर उसले दुःख गर्न बाध्य छ। तर हाम्रो नेपालमा एउटा आवाज चाहिँ म दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, आवाज उठाउनु पर्यो। हामीलाई यो कसैसँग हाम्रो देशमा भिख माग्नु पर्ने आवश्यकता छैन। ओंकार परिवार अथवा भनौँ हिन्दूहरूको लागि उत्थान गर्नको लागि यो पशुपतिमा चढाएको पैसा, जानकी मन्दिरमा चढाएको पैसा, लुम्बिनीमा चढाएको पैसा अनि नेपालभरि रहेका धार्मिक मठ मन्दिरहरूको पैसालाई यदि कलेक्सन गर्नु भनेदेखि नेपालको कुनै पनि ओंकार परिवारका व्यक्तिलाई गरिब हुन दिँदैनौँ र गरिब हुँदा पनि हुँदैनन्। तर यिनीहरू के गर्छन् भने हामीसँग त्यो भएका करोडौँ रुपियाँको पैसा चाहिँ क्याप्चर गरेर सरकार खान्छ। अनि हामी तपाईँहरू जहाँ ब्राह्मण त वास्तवमा अधिकांश रूपमा संस्कृत पढेका व्यक्तिहरू त कहीँ रोजगारै छैनन्, एक दुई चारवटा गुरुकुलमा यसो महिनाको तलब अलिअलि हो, उनीहरूले आफ्नो परिवार पाल्न सक्दा पनि मुस्किल पारेछ। उनीहरूले भागवत भन्ने पनि दुनियाँ प्रकारको मूर्तहरू आइरहन्छ, कहिले गर्नुहुने कहिले गर्नु नहुने, यसले गर्दा उनीहरूलाई त्यो पनि टेन्सन, परिवार पालन गर्नु कि के गर्नु, यो समस्या भएको हुनाले अब हामीलाई हिन्दू जागरण नेपालले आवाज त उठाउँदै आएको। हिन्दूहरूको सम्पत्ति हिन्दूलाई देऊ, मुसलमानको सम्पत्ति मुसलमानलाई देऊ, इसाईको सम्पत्ति इसाईलाई देऊ। हिन्दूहरूको उत्थान गर्नको लागि सरकारले 1 रुपियाँ लगानी नगरे पनि हाम्रै मठ मन्दिरबाट उठाएको पैसाले एक गरिब हिन्दूहरूको शिक्षा स्वास्थ्य बेरोजगारीको समाधान गर्न सक्छौँ। यो कुरामा ढुक्क भए हुन्छ, आवाज उठाउनुहोस्, नभए यिनीहरूले हामीलाई विदेशीको गुलाम बनाएर छोडिदिन्छन्। हाम्रै देशको सिमानामा अर्काले आएर रोड बनाउँदा त केही अलिकति छाती खोलेर हिम्मतपूर्वक बोल्न नसक्नेले तपाईँको धर्मको रक्षा गरिदिएलान् भनेर त आशै नगरे हुन्छ। हजुर, अन्त्यमा यो हाम्रो स्कुले शिक्षाको विद्यालयीय शिक्षाको पाठ्यक्रमलाई चाहिँ यहाँले दोषी मान्नुहुन्न। हामीहरूले हाम्रा सांस्कृतिक कुराहरू पढाइरहेका छैनौँ। आज बच्चालाई त्यो सामाजिक विज्ञान अलिअलि केही कुछ जोडिएको छ, नभए जसरी लानुपर्ने लान सकेका छैन, हाम्रो भाषालाई ढङ्गले लान सकिरहेको छैनौँ, त्यसलाई चाहिँ यहाँले समस्याको रूपमा देख्नु भएको छैन। अनि समस्या मैले अघि नै सगोलमा त्यही भनेको हजुरलाई, यो माथि बस्नेवाला व्यक्तिहरूले हाम्रो सम्पदाहरू सबैलाई लुटेर उनीहरूले खतम पारिदिइसकेका छन्, जसले गर्दा उनीहरू स्वयं चाहिँ गर्दैनन्, उनीहरू स्वयं त्यहाँ लगानी गर्दैनन्। शिक्षा आदिमा पनि सबै उतैतिरको लगानी हुन्छ, उनीहरूले कस्तो पाठ्यक्रम बनाउने भन्ने खालको उनीहरूको तयारी हुन्छ। अब शिक्षामा हाम्रो पहुँच भएदेखि त हामी कहिले बदलिसक्छौँ। यदि उनीहरूले हाम्रो यो मठ मन्दिरका पैसा, मैले गोप्य रूपमा भनेको अलि भित्री रूपमा भनेको, हाम्रा मठ मन्दिरहरूका यदि पनि पैसा यदि हाम्रो हिन्दूहरूको कोषमा रहने हो भने यहाँ संस्कृत पढेका एकदम विशिष्ट विद्वानहरू पनि छन्। हामी ती विद्यालयमा चाहिँ हाम्रो संस्कार र संस्कृतिको हामी छुट्टै क्लास चलाइदिन्थ्यौँ, शनिबारको दिन 1 घन्टा भए पनि चलाएर उनीहरूलाई ज्ञानी बनाइदिन्थ्यौँ। तर यहाँ सरकारले त्यो नीति अवलम्बन गर्न दिँदैन पनि गर्दैन पनि। त्यो हुनाले शिक्षा त दोषी, शिक्षा त धेरै कुरामा दोषी छ, शिक्षा दोषी छैन भन्ने मिल्दैन। शिक्षालाई त दोष के दिनु, यी शिक्षा चलाउनेवाला जो छन् यिनीहरू त महादोषी छन्। तर पनि उनीहरूले ठिक छ आफ्नो तरिकाले गरे पनि हामी हाम्रो तरिकाले गर्न त सक्छौँ नि त, त्यसमा पनि बार लगाउने उनीहरू नगर्ने, यसले गर्दा पनि राष्ट्रमा चाहिँ एउटा ठुलो घात अवश्यमै भएको हो। हजुर, यहाँले अघि एउटा प्रश्नको उत्तर दिने क्रममा जुन कुरा बताउनु भएको थियो त्यो कुरा मलाई अलिकति सगर्व प्रस्तुत गर्न सकिन्छ भन्ने विषय लाग्यो। जस्तो कि कथा व्यास समिति नेपाल एउटा संस्थाको नाम यहाँले जुन गठन गर्नुभयो, यी लगायतका चिजले चाहिँ कर्मकाण्डमा, पुराण वाचनमा, ज्योतिष विज्ञानमा र अथवा भनौँ हाम्रो धर्म संस्कारसँग जोडिएका यो वा त्यो चिजमा यस्ता सङ्गठनहरूले चाहिँ सबैलाई आफ्नो मानदण्डभित्र ल्याएर त्यसको योग्यता निर्धारण गरेर अनि सङ्घ ल्याउँछ भन्ने कुरा जुन गर्नुभयो एउटा महत्त्वपूर्ण लाग्यो। यो कतिको सम्भव छ त? किनभने यो त आस्थाको कुरा हो, उसले कहिलेदेखि मानेको जो छ उसलाई बोलाउँछ, कतिखेर बोलाउँछ, कहाँ पुराण लगाउँछ, श्राद्ध गराउँछ, त्यो उसको नैसर्गिक अधिकारको कुरा हुन्छ। त्यो आउने मान्छेको योग्यता नाप्ने मानदण्ड के होला? तर यहाँले जुन अघि एकदा विचार प्रस्तुत गर्नुभयो त्यो अलिकति त्यसलाई थोरै मैले जोड्न चाहेँ। फेरि
यो हुनुपर्छ, यसमा विमति नै छैन। किनभने राम्रो व्यक्तिलाई अहिले हजुरले सोध्नुभयो, मैले जवाब दिनको लागि मेरो ब्रह्मले जे जान्यो त्यही मलाई सजिलैसँग दिन सक्छु। तर मलाई हजुरले चाहिँ इन्जिनियरिङ विषयलाई चाहिँ सोध्नु भएको भए मलाई गाह्रो पर्थ्यो, मलाई भूगर्भ विज्ञानको विषयमा सोध्नु भएको भए मलाई गाह्रो पर्थ्यो होला हैन। अब मलाई अङ्ग्रेजी बोल्न आउँदैन, मैले तपाईँले अङ्ग्रेजीमा प्रश्न गरिदिनु भएको भए मलाई गाह्रो पर्थ्यो र म वास्तवमा दिन सक्दिनँ थिएँ, मैले हात जोड्ने सिवाय विकल्प हुँदैन थियो। तर म त्यो विषयको जानकारी नै छैन। अब तपाईँले मलाई अनुहार हेरेर जान्नुहुन्छ भनेर बोलाइदिँदा पनि समस्या भयो, र मैले जानेकै छैन तैपनि म जान्ने भएर जाँदा पनि समस्या नै भयो। त्यसकारणले गर्दाखेरि केही न केही मापदण्ड हुनु जरुरी छ। यो कर्मकाण्ड गर्नु, कथा व्यास गर्नु, यो कथा व्यास कथा सुनाउनु यो साउन्ड मेडिसिन पनि हो, यसलाई ध्वनि चिकित्सा पनि भनिन्छ। एउटा कमलकोटीले सानो क्षुद्र किरालाई समातेर ल्याएर आफू जस्तै बनाउँदछ, के को कारणले गर्दा? कुनै मन्त्र तन्त्र जादुले होइन, उसले केवल ध्वनिको चिकित्साद्वारा आफू जस्तै बनाइदिन्छ। सायद त्यहीलाई हेरेर ब्रह्मविद ब्रह्मैव भवति भन्ने पनि हामीले सत्सङ्गमा सुन्न पाएका छौँ। त्यो कथा व्यासमा कथाको जुन ध्वनि हो त्यो ध्वनि कसरी दिनु पर्दछ, कस्तो खालको विवेचना हुनु पर्दछ, त्यस बारेमा त न्यूनतम त जानकारी चाहियो नि। त्यो झ्याम्टा ठटाएर मात्रै त हुँदैन, त्यो बुरुबुरु उफ्रेर त हुँदैन। त्यो कीर्तन गर्दा कीर्तन कस्तो हुनु पर्दछ त? वाग्गत गदा द्रवते यस्य चित्तम रुदत्त भिक्षणम हसति क्वचिच्च विलज्ज उद्गायति रौति नृत्यति मद्भक्ति युक्तो भुवनम पुनाति। भगवानको नयनम गलदश्रुधारया वचनम गदगद रुद्धया गिरा पुलकर निचितम बबु कदा तब नाम ग्रहणे भविष्यति। चैतन्य महाप्रभुले भगवानसँग बसेर प्रार्थना गर्दा, प्रभु हजुरको नाम लिँदा मेरो नयन को अश्रुधाराले बहोस्, मेरो हृदय गदगद होस्। त्यस्तो कहिले आउला, कदा भविष्यति? त्यस्तो भावना आउने खालको कहाँ देखिन्छ र? त्यो हुनाले हामीले जसरी उपचार गर्नुपर्ने हो त्यो तरिकाको उपचार नभइरहेको हुनाले हामीले 2-3वटा धार्मिक सेक्टर छन्। एउटा कथाव्यास क्षेत्र, एउटा कर्मकाण्ड क्षेत्र, एउटा धार्मिक सङ्घ संस्थाको क्षेत्र। यी मध्येमा कथाव्यासहरूलाई एउटा लाइनमा हिँड्नु पर्दछ भन्नको लागि कथाव्यास समिति एउटा देशैभरिका कथाव्यासहरूलाई मिलाएर गरिसकेका छौँ। र अब कर्मकाण्ड सम्मेलन र धार्मिक सङ्घ संस्थाको सम्मेलन हामी गर्ने तयारी छौँ। अब यो कोरोना देवीले बेला बेला कृपा बहुत गरिरहनु भएको छ, अब समय आउला, यसको पनि समय आउँछ, पक्कै पनि यसले निकास देला भन्ने चाहिँ हामीले आशा लिएका छौँ। हजुर, कार्यक्रम प्रमेय संवादको लागि ओमकार टेलिभिजनलाई यहाँले जुन स्नेह, सद्भाव र समय उपलब्ध गराउनु भयो यसका लागि आदरणीय गुरुवर हजुरलाई धेरै धेरै धन्यवाद। गोविन्दजी हजुरलाई पनि र हाम्रो प्रविधिमा सहयोग गर्नुहुने साथीहरूलाई पनि, र ओमकार टेलिभिजन अब नामै काफी छ, त ओमकार टेलिभिजनका सम्पूर्ण परिवारलाई र सम्पूर्ण दर्शक महानुभावहरू एवं श्रोता महानुभावहरूलाई पनि स्वधर्ममा गर्व गरौँ, अरूको पुच्छर नलागौँ, आफैमा खोजौँ, ईश्वर भेटिन्छ, अर्कातिर खोज्न गयो दुर्गन्ध भेटिन्छ। हस् नारायण। मेरा आदरणीय दर्शक महानुभावहरू, आज हामीले अलिकति तातो बहस गऱ्यौँ धर्मलाई लिएर र हाम्रो सांस्कृतिक रीतिरिवाज यावत चिजमा केन्द्रित भएर। आज हामीहरूले हिन्दू जागरण नेपालका अध्यक्ष, एकजना धार्मिक अगुवा एवं प्रसिद्ध कथाकार पण्डित रामकृष्ण उपाध्यायज्यूसँग प्रमेय संवाद गऱ्यौँ। यहाँहरू सबैको भलाइ होस्। आजको यो श्रृङ्खला म यहीँ टुङ्ग्याउन गइरहेको छु। हवस् त, धन्यवाद, नमस्कार।